यो लकडाउनको जुन प्रक्रिया छ, लकडाउन जुन गरेको छ, यो उपचार पद्धति नै होइन। कोरोना लाग्ने बित्तिकै मान्छे मर्दैन, संक्रमित भएपछि हामी मर्छौँ यो देखाएर कोरोना भन्दा बढी अरू के कुरामा मरिरहेछ मान्छे त। विश्व स्वास्थ्य संगठन प्रयोग भएर कोभिड-19 को एउटा टेरर यो संसारमा फालियो, जसले मेडिकल कर्पोरेटहरूले आफ्नो धन्दा चलाउन खोजे। 3 करोड 80 लाख मान्छे मरिसके सर यो धरतीमा यो 8 महिनाको पिरियडमा। यो लकडाउन एउटा ठुलो अन्तर्राष्ट्रिय षड्यन्त्र हो, यो सबै दुनियाँले बुझ्दै जान थालेको छ र हामीले पनि राम्ररी बुझेका छौँ। यो डाक्टर भगवान कोइरालाको एउटा पहलमा डाक्टरहरूको एउटा समूह बैठक बसेको छ। संसारभरि एउटा रचिएका समस्याहरू व्यक्तिबाटै प्रमाणित गरेर समाजलाई बन्धक राख्ने काम गरिएको छ। वैकल्पिक चिकित्सा भनेर आयुर्वेदलाई जुन भनिएको थियो, आज मूलधारमा यो चिकित्सा आइसक्यो। र हामी कोरोना कोभिड-19 को विषयमा कुरा गर्छौँ। केही होइन त हामी भन्न सक्दैनौँ, केही त हुँदै हो। हामीले केही चिजहरू मान्न पनि आवश्यक छ। त्यो जुन प्रक्रियामा जुन हिसाबले डेभलप भइरहेको छ, जुन हिसाबमा मान्छेहरू आतङ्कित भइरहेको छन् होइन, यसमा मेडिकली हजुरहरूले क्वेसन पनि राख्न सक्नुहुन्छ। यसलाई अहिलेको अवस्थामा नर्मली हजुरहरूले के बुझ्न आवश्यक छ, यो चाहिँ कोरोना भाइरस भन्ने कुरा 1960 मै यो चाहिँ पत्ता लागिसकेको विषय हो, यो थाहा पाइसकेको भाइरस हो। हामी त्यो भाइरसमा जब नर्मली सिजनल फ्लू हुन्छ, नर्मली अरू फ्लूहरू पनि जस्तो बेला बेलामा भइरहन्छ, त्यो फ्लू लाग्ने जुन भाइरस त्यसको एउटा अलिकति विकसित भाइरस मात्रै हो। यसलाई 2-3 प्रकारले हेर्न सकिन्छ। भाइरस भन्ने कुरा चाहिँ हामीले सुरुमा पनि भनेका थियौँ, यो चाहिँ ब्याटबाट आयो भन्ने कुरा आयो, चाइनाबाट सुरु हुँदाखेरि। र यसलाई हामीले के भनेका थियौँ भने, सुरुमा के भन्यो भने 9 घन्टा 72 घन्टा केमा बस्छ, त्यत्तिकै पनि बस्छ, लुगाबाट पनि सर्छ, बाहिरबाट पनि सर्छ, मान्छे नुहाउँदै भित्र बस्ने सारा चिज गर्ने। त्यो बेला पनि सुरुमा न त मलाई बौला भने, तर मैले के भनेको थिएँ भने नर्मली भाइरस भन्ने बित्तिकै मिडियाबाट सर्छ। हामी यो एगेन्स्टमा जानु हुँदैन, मास्क लगाउनुपर्छ कि पर्दैन, हजुरलाई रुगा लाग्यो भने अर्कोलाई रुगा लाग्दैन, सर्छ नि त। रुगा नसर्नुलाई हजुर जोगिनुपर्छ, यसो नबस्ने। यसमा हजुरले अन्यथा लिनु पनि पर्दैन। अब त्यसबाट जोगिनु पर्छ। अब यो चाहिँ अलिकति म्युटेटेड भाइरस हो र यो चाहिँ मिडिया बिना सर्दैन, त्यत्तिकै सर्दैन। यसलाई मिडिया चाहिन्छ। यसको मिडिया के हो त भने थुक र सिँगान नै हो, र थुक र सिँगानको माध्यमबाटै यो सर्छ। हजुरले हाछ्यु गर्नुभयो भने हजुरलाई रुगा त सर्छ, तर रुगाको फर्म मात्रै डेभलप फर्म मात्रै हो। यसका 2टा पाटाले अहिले रिसर्चमा 2टा भर्खर त हजुरले हेर्नु पनि भयो होला, मेरील्यान्ड युनिभर्सिटीको रिसर्चको पनि कुरा भन्छु। यसमा के भनेको छ त नर्मली 3-4वटा कुराहरूलाई बडा राम्रो गरी डिफाइन पनि गरेको छ। एउटा चाहिँ कुनै पनि नयाँ चिज शरीरमा प्रवेश गर्यो भने हजुरले दबाई खानुभयो भने कहिलेकाहीँ हाइपर सेन्सिटिभ रियाक्सन हुन्छ, एलर्जी जस्तै हुन्छ नि त। यो भाइरस पनि नयाँ भाइरस हो, हाम्रो शरीरमा जाने बित्तिकै यसले पनि आपतकालीन स्थिति लिएर आउन सक्छ, एनाफाइलेक्टिक सक क्रिएट गर्न सक्छ, धेरै सर्ट पिरियड्समै प्रब्लम आउन सक्छ। किनभने त्यो प्रब्लम आउन पनि सक्छ र फेरि प्रब्लम सबैमा आउँछ भन्ने कुरा पनि होइन। र यो सर्ने माध्यम ड्रपलेट भएकोमा ड्रपलेटलाई जोगाउनु, त्यो मेरील्यान्ड युनिभर्सिटीको जुन रिसर्च छ, त्यो रिसर्चमा पनि के भनेको छ भने जस्तो यसरी वेल भेन्टिलेटेड हुनुपर्छ, घरभित्र मान्छेलाई थुन्नु हुँदैन। जति तपाईँ स्टेराइल कन्डिसनमा बस्नुहुन्छ त्यति नै प्रब्लमेटिक विषय नै हुन्छ। यो लकडाउनको जुन प्रक्रिया छ, लकडाउन जुन गरेको छ, यो उपचार पद्धति नै होइन, यो सिस्टमभित्रै पर्दैन र यो गर्नै हुँदैन थियो भन्ने कुरा छ। म त्यो सुरुदेखि नै भनि पनि रहन्छु, यो लकडाउन गर्दाखेरि चाहिँ अझ भयावह जस्तो तपाईँलाई शारीरिक, मानसिक र जम्मै कुरालाई असर गर्दछ। त्यस कारण यो लकडाउन र यो जुन
जुन परिपाटीको रूपमा जुन तर्साउने परिपाटी जुन रूपमा गरिरहेछ, जुन आतङ्कित पारिरहेछ, दिनादिन आत्महत्याको केसहरू बढ्दो छ। अस्ति एकजना मान्छे मेरो एक्सिडेन्ट भयो भने मलाई फोन गरेर सर अपरेसन गरिदिनु पऱ्यो भने उसको चाहिँ त्यसको स्पाइनल इन्जुरी पनि रहेछ। पछि हस्पिटल ल्याएको छ, हस्पिटल ल्याउँदाखेरि टेस्ट गर्दा कोरोना पोजिटिभ रहेछ। अनि उसलाई चाहिँ मैले त्यहाँबाट तिमी लिएर आउनु त काठमाडौँ भनेर लिएर आउनुभन्दा अगाडि नै उनले चाहिँ उनको मृत्यु भयो। तर उनको चाहिँ कोरोनाबाट मृत्यु भयो भनेर उनको लिस्टमा नाम। तर उनी त एक्सिडेन्ट भएर मर्यो नि त। कोरोनाबाट चाहिँ मान्छे मर्न सक्छ। कोरोना चाहिँ एउटा नयाँ भाइरस जस्तो म्युटेटेड भाइरस हो र कोरोना लाग्ने बित्तिकै मान्छे मर्दैन। मलाई लाग्छ यो कुराले आम नेपाली जनतामा एक खालको जुन डर त्रास र सन्तासले बाँचिरहनु भएको छ, जसले इम्युन सिस्टमलाई घटाउनेमा ठुलो रोल प्ले गर्छ। उहाँको यो मेसेज र हाम्रो भरत दाईको परस्परको जुन मेसेज छ, यो कम्बाइन मेसेज गएपछि एक खालको भ्रम चिर्न सजिलो हुन्छ र हामी वास्तवमा घाम जस्तो छडङ्ग भइसकेको कुराहरू। तपाईँहरूले सामाजिक सञ्जालबाट राष्ट्रिय अन्तर्राष्ट्रिय न्युजहरू जुन तपाईँको हाल्दै हुनुहुन्छ र एक खालको व्यापकता ल्याउनुपर्छ, त्यसले पनि धेरै भ्रम चिरेको छ। र साथसाथै त्यही पनि एउटा कन्फ्युजन छ बिचमा कि होइन वास्तवमा कोरोना के हो भन्ने कुरा। एउटा लोकतान्त्रिक सरकारले बोलेको भन्दा पनि एउटा माफिया अन्तर्राष्ट्रिय व्यापारीहरूले खडा गरेका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जसले मेडिकल सेक्टरलाई कब्जा गरेका छन्, वर्ल्ड हेल्थ अर्गनाइजेसन र वर्ल्ड ब्याङ्क लगायतका जुन जति पनि छन्, त्यस्ता कम्पोनेन्टहरूलाई प्रयोग गरेर यी देशका रिसोर्सेसहरू, यी देशका सबै कुरालाई आफ्नो अनुकूल प्रयोग गर्ने र हामीलाई बन्धक बनाउने जुन काम गरेको छ, त्यसको एउटा एक्जाम्पल। सङ्क्रमित भएपछि हामी मर्छौँ यो देखाएर यो सरकार यदि यो फ्लूलाई देखाएर, अन्तर्राष्ट्रिय शक्तिले यो फ्लूलाई देखाएर एक खालको मनोविज्ञान बनाएर, प्रपञ्च बनाएर एउटा हामीलाई जुन बन्धक बनाउने प्रक्रियामा छ, करिब करिब बनाइसकेको छ। वास्तवमा नेपाल सरकार जिम्मेदार हुने हो। कोरोनाभन्दा बढी अरू के कुरामा मरिरहेछ मान्छेलाई। यही देशमा तपाईँको जय जत्ताहरू खर्च गरेर पनि मान्छे निको भएको छैनन्, मान्छे मरेको छ। यसको अन्तर्राष्ट्रिय यसको राजनीति हुन्छ, यसको मुख्य कुरा। त्यसपछि अन्तर्राष्ट्रिय अर्थनीति हुन्छ र स्वास्थ्यलाई पनि अन्तर्राष्ट्रिय हिसाबले कसरी केन्द्रीकरण गर्ने भन्ने एउटा त्यसको एउटा डिजाइन हुन्छ। त्यो एउटा डिबेटको विषय हो। यसमा हामी सबै एकै ठाउँमा हुन्छ भन्ने छैन। यसमा हामीले बुझ्दाखेरि जस्तो यसको अन्तर्राष्ट्रिय राजनीति के हो त, यो कोभिड-19 को अन्तर्राष्ट्रिय अर्थतन्त्रसँग अघि भरतले सुरुमा राख्नु भएको थियो, त्यो के हो त, यसको चाहिँ हेल्थको हिसाबले यसलाई कता लान खोजेको त मानव स्वास्थ्यलाई भन्ने यसको एउटा नियत हुन्छ, एउटा यसको प्रवृत्ति हुन्छ। त्यो बारेमा हामी एकै ठाउँमा हुन्छौँ भन्ने मलाई लाग्दैन, किनभने हामी विभिन्न ठाउँमा डिभाइडेड छौँ। हाम्रो आफ्नो विचारधारा छ, हाम्रो आफ्नो दर्शन छ, होइन, हाम्रो आफ्नो राजनीति छ, अर्थशास्त्रलाई हेर्ने हाम्रो आफ्नो दृष्टिकोण छ। तर कमन कुरा खोज्छ। त्यो कमन कुरा भनेको यहाँ डाक्टर सुभाष घिमिरेदेखि लिएर हामी सबैजनाको कमन कुरा के हो भने मेडिकल कर्पोरेटहरूले विश्व स्वास्थ्य सङ्गठनलाई प्रयोग गरेर, विश्व स्वास्थ्य सङ्गठन प्रयोग भएर कोभिड-19 को एउटा टेरर यो संसारमा फालियो, जसले मेडिकल कर्पोरेटहरूले आफ्नो धन्दा चलाउन खोजे। यो हाम्रो कमन कुरा हो। यो भित्र अरू कुरामा आफ्नो दृष्टिकोण हामी राखौँ। पहिलो हाम्रो कमन कुरा यो हो, पहिलो कुरा। दोस्रो कुरा, एलोपेथी मेडिकल साइन्सभित्र PCR ठिक कि बेठिक, मास्क ठिक कि बेठिक, सेनिटाइजर ठिक कि बेठिक, अनि कोभिड-19 भन्ने भाइरस छ कि छैन, यो भाइरसको आयु कति हो, यसको लक्षण के हो, एलोपेथी मेडिकल साइन्सभित्र विवाद छ क्या। त्यहाँ एकदम भेटेरान जीव वैज्ञानिकहरूले, एकदम भेटेरान साइन्टिस्टहरूले अहिले हेर्दाखेरि उहाँहरू कोही धेरैजना PCR टेस्ट चाहिँ गर्नै हुँदैन भन्ने ठाउँमा, धेरैजना मास्क अथवा केही ठुला डक्टरहरू मास्क चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने ठाउँमा हुनुहुन्छ, केही डक्टरहरू हुन्छ भन्ने ठाउँमा हुनुहुन्छ, केही डक्टरहरू सेनिटाइजरको कुरा गरिरहनु भएको छ। तर कमन चाहिँ कहाँनिर छ भने PCR को जुन दुरुपयोग गरेर PCR को नाममा जुन व्यापार गरियो नि, यसमा चाहिँ सबैजना अहिले एकै ठाउँमा आएको स्थिति छ। त्यो चाहिँ को चाहिँ आएको छैन भन्दाखेरि WHO अन्तर्गत त्यसको प्रभावमा परेका, त्यसको स्टाफमा परेका, जस्तो नेपालमा डाक्टर सुभाष घिमिरे हुनुभयो, हिजो भर्खर के अरे त्यो हाम्रो दाङको, मैले डक्टरको नाम बिर्सेँ, एकजना त्यहाँको चाहिँ कोरोना हस्पिटलको चिफ नै मेसो नै हुनुहुन्थ्यो, एकजना मन्त्री नै हुनुहुन्छ डक्टर, उहाँ पनि एलोपेथीको डक्टर हो। म मास्क नलागेर के अरे समथिङ के यादव उहाँ पनि हुन्छ। मतलब एलोपेथी मेडिकल साइन्सभित्र पनि यो अलिकति विवादित कुरा छ। तर कमन कुरा के हो भने PCR टेस्टको बारेमा जुन खालको भ्रम फैलाइयो कि PCR बाट कोभिड-19 देखा पर्छ र PCR भनेको नै अहिले चाहिँ मुख्य औजार हो भन्ने कुरा, यो विरुद्धमा चाहिँ हामी जानुपर्ने हुन्छ। दोस्रो कुरा। तेस्रो कुरा, नेपालमा आइसकेपछि लकडाउन गरिएको छ लगातार 6-7 महिनासम्म। त्यो लकडाउन किन गरियो त भन्दाखेरि सरकार अहिले त्यो लकडाउन गर्नको पछाडि चाहिँ भ्रष्टाचारको कुरा आइरहेको छ नि त, यही कोभिड-19 को नाममा। यो विरुद्धमा चाहिँ हामी जानुपर्छ। जस्तो कोभिड-19 को बारेमा औषधि ल्याउनलाई, PCR ल्याउनलाई
हिजो भर्खर एउटा नयाँ रिपोर्ट आयो 150 जनाको PCR टेस्ट गरेर रहन्छ हैन। टेस्टै नभएको मान्छेको चाहिँ पोजिटिभ भनेर अब त्योभन्दा बढी चाहिँ एउटा मान्छे माथिको चाहिँ के भन्छ केही पनि हुने भएको त छैन त्यो। भनेपछि यो खालको उसमा गयो। त्यसले गर्दा करप्सन तलदेखि माथिसम्म पनि मलाई तपाईँको एकजनाले भन्नुभएको थियो अस्ति, अब फोनमा कुरा भएको स्वास्थ्य मन्त्रालयको स्टाफ हो, उहाँले नाम खुलाउन चाहनु भएको छैन। म उहाँलाई कोभिड-19 भएको रहेछ, मैले गर्नुहोस् भने अनुसार गर्नुभयो, मेरो अहिले नेगेटिभ आयो भनेर मलाई बोलाइदिनु भयो। उहाँले भन्नु म मेरो फोनमा कुरा भएको मान्छेलाई पनि जबरजस्त गरेर ट्रेसिङ गरेर अनि त्यसपछि उसको चाहिँ PCR को चाहिँ व्यापार गरिएको छ भनेर उहाँले आफैले भन्नुभएको थियो। त्यो मात्रै भएन, एउटा मात्रै हामीसँग प्रमाण छ कि संसद सचिवालयको प्रवक्ता सहसचिव, अहिलेको नेपालको संसद सचिवालयको सहसचिवले के भन्नुभयो भने गर्नै नपर्नेलाई जबरजस्त PCR टेस्ट गरेर यो भित्र करप्सन नै छ भनेर बोल्नुभयो। अहिलेको संसद सचिवालयको प्रवक्ताले जो सहसचिव लेभलको मान्छे छ उसले नै त्यो बोलिरहेको छ भनेपछि यो भित्रको भ्रष्टाचारको विरुद्धमा हामी जानुपर्ने हुन्छ एउटा कुरा। अब अर्को कुरा लकडाउनको कुरा छ। हामी सबैको लागि कमन कुरा के हो भने लकडाउन त जरुरी छैन रहेछ भन्ने कुरा त यो रोगको जुन स्तर छ त्यो अनुसार पनि योभन्दा भयावह रोग भए पनि लकडाउन जरुरी छैन भन्ने कुरा त हाम्रो कमन कुरा हो। लकडाउन ठिक होइन भन्ने त यो भन्नलाई त अब हामीलाई कसैलाई तपाईँको यो राजनीतिकर्मी पनि हुनु परेन, स्वास्थ्यकर्मी पनि हुनु परेन। किनकि रोगै रहेछ भने नि त्यो रोगसँग भोक आइसक्यो, भोगले रोगसँग लड्दैन, त्यसमा भोग नै प्राथमिकतामा आउँछ। त्यो रोग रहेछ भने हामीले त रोग पनि त्यो स्तरमा छैन भन्ने भनिरहेको छौँ। त्यस कारण हाम्रो कमन कुरा चाहिँ लकडाउनलाई तुरुन्तै खारेज गर्न यो हाम्रो कमन कुरा हुन्छ। कोभिड-19ले त लाखौँ मान्छेलाई साथ दिन्छ। एउटा चाहिँ कोभिडको पेसेन्ट आउन लाग्दा यहाँ करोडौँ मान्छेलाई साथ दिन्छ, त्यही हो छैन? यहाँ चाहिँ कोभिडको पेसेन्ट आयो भने 1देखि 2 जना सार्न सक्छ उहाँले, त्यो त त्यहीँ दिएको छ नि, उहाँहरूको डेटामा सबै चिज दिएको छ। अनि यत्रो चाहिँ घर घरको कुरा थाहा पाउनुहुन्छ, संसारको कुरा थाहा पाउनुहुन्छ, यति सिम्पल कुरा त त्यहीँ लेखेको छ। अब त्यस पछाडि अहिले 8,70,000 समथिङ चाहिँ मान्छेहरूको मृत्यु भयो भनिराखेको छ। ओके, 8,70,000 मान्छेको मृत्यु भयो, एकदम खतरनाक रहेछ कोरोना भाइरस है त। त्योभन्दा खतरनाक त यो विश्वमा कोही पनि छैन। 8,70,000 मारिदियो कति दिनमा? 8 महिनामा। घरमा चाहिँ न्याकेर खानै नदिएर सासै फेर्न नदिएर मार्न खोज्दाखेरि पनि 8,70,000 मान्छेको मृत्यु भयो। त्यो एकदमै खतरनाक भाइरस होइन? ओके, 8 महिनामा 3,80,00,000 मान्छे मरिसके सर यो धरतीमा। यो 8 महिनाको पिरियडमा 8 लाख होइन, 8,70,000 होइन, 3,80,00,000 मान्छेहरूको मृत्यु भइसक्यो यो धरतीमा। दे आर नट ह्युमन बिङ्स। 8,70,000 मात्र मान्छे हुन्। 3,80,00,000 भनेको 3 जना हुन्, 38 जना हुन्। अनि 3,80,00,000 मान्छे मर्दा तपाईँहरूलाई डर लागेन? अनि त्यो 8 लाख मान्छेहरू जबरजस्ती न्याकेर मार्न खोज्दाखेरि पनि अनि त्यहाँबाट त्यो मान्छे कोही पनि मरेका छैन। त्यहाँ 2,70,00,000 मान्छेहरू सङ्क्रमित भइसके, त्यहाँ मान्छे नै कोही मर्दैन। जे लाग्यो भने पनि जेमा मरे पनि त्यसलाई ल्याएर कोरोनाको खातामा हाल्यो भनेर जबरजस्ती हालिरहेका छन्। तपाईँहरूले डेली त्यो न्युज देखिरहनु भएको छ। अन्त फेरि त्यही हो खतरनाक। बिना दबाईको करोडौँ मान्छेहरू ठिक भएर घर गइसके, त्यहाँ दबाई नै केही गर्नु पर्दैन, आफै ठिक भएर घर गइहाल्छ। त्यही हो खतरनाक। अब तपाईँ भन्नु होला यो 3,80,00,000 केबाट मऱ्यो भन्दाखेरि सम्पूर्ण मुटुको रोगबाट मात्र 1,12,13,00,000 मान्छेहरू अहिले यो 8 महिनाको पिरियडमा मरिसके, मृत्यु भइसक्यो। 1,12,13,00,000 मृत्यु हुने यो केही पनि होइन होइन तपाईँहरूलाई? त्यसलाई त भन्दै हुनुहुन्न तपाईँ। 1,13,00,000 भनेको चाहिँ 50% नेपालको मान्छेहरू मर्छ त्यो मुटुको रोगबाट, यदि नेपालमा मात्र मृत्यु हुने भने। अनि त्यो चाहिँ केही पनि होइन। जसले मान्छे नै मर्दैन, मान्छे नमर्ने जबरजस्ती छोपेर ल्याएर त्यसलाई चाहिँ जबरजस्ती मारेर जसरी पनि कोरोना खातामा हालै भनेर चाहिँ दैनिक तपाईँले न्युज देखिराख्नु भएको छ। अनि त्यही हो त सबभन्दा खतरनाक। अब क्यान्सरबाट 50 लाख मान्छेहरूको मृत्यु भइसक्यो अहिले। अब यी भन्नुलाई तपाईँ त यार यो सर्दै नसर्ने हावा कुरा गर्छ। सरुवा रोगबाट त कोही मरेकै छैन नि, कोरोनाभन्दा खतरनाक केही छैन। त्यस्तो होइन, 90 लाख मान्छे 8 महिनामा मरिसके सरुवा रोगबाट मात्रै। यो लकडाउन एउटा ठुलो अन्तर्राष्ट्रिय षड्यन्त्र हो, यो सबै दुनियाँले बुझ्दै जान थालेको छ र हामीले पनि राम्ररी बुझेका छौँ। विशेष गरिकन यसका 2वटा खतरनाक चालबाजीहरू जो यो कर्पोरेट हाउसहरू छन् विश्वका र नेपालमा त्यसका जो एजेन्टहरू छन्, यिनका एउटाले यो लकडाउनको मोडालिटी कस्तो देखिन्छ भन्छ भने एउटा त मान्छेलाई भयभीत पार्ने, आतङ्कित पार्ने, रोगी बनाउने, त्यसपछि कोरोनाको नाममा चाहिँ सबैको सम्पत्ति लुट्ने एउटा मोडेल आएको छ। अर्को लकडाउनको नाममा जो गरी खाने वर्ग छ, जसले दिनदिनै श्रम बेचेर आफ्नो जीविका चलाएको छ, जो मध्यम वर्ग छ, जो चाहिँ निम्न वर्ग छ, यसलाई आर्थिक रूपमा टालपल्टाएर तपाईँको त्यो उत्पादक होस् अथवा चाहिँ तपाईँको कुनै व्यवसायी होस्, व्यापार गरेर बसेको होस्, यसलाई चाहिँ तपाईँको टालपल्टाएर पुँजी जति सबै चाहिँ तपाईँको माथि हातमा केन्द्रित गर्ने, बाँकी तलको पङ्क्ति सबै सिधाइदिने, उत्पादन पनि हुन नदिने, व्यापार पनि हुन नदिने
अब त्यसपछि श्रम पनि गर्न नदिने, अब यो मोरालिटीमा लकडाउन अगाडि बढेको छ, यो प्रश्नमा देखिएको छ। र अब जनमत नेपालको कस्तो बन्यो त भन्छ भने मलाई लाग्छ यो 24 गतेसम्म जो चाहिँ तपाईँको यिनीहरूले लकडाउन चाहिँ बढाउने भन्ने भनेर 24 गतेसम्म बनाएका छन्, यो अगाडि थपियो भने होइन, यसभन्दा अगाडि थपियो भने अब यिनीहरूले थ्याक्न पनि सक्दैनन् र यसको चाहिँ जबरजस्त प्रतिकार सुरु हुन्छ र प्रतिकार गर्नुपर्छ भन्ने हामी सबैको धारणा पनि छ। किन भन्छ भने यिनले समाधान दिने होइन। जस्तो अब कोरोना भने लकडाउन गरे, लकडाउनले कति तबकालाई मारिरहेको छ, कतिलाई पिसिरहेको छ, त्यसलाई विकल्प के दिने भन्ने कुरा यिनीहरूको छैन। जस्तो रोजगारीबाट वञ्चित भएकोलाई के व्यवस्था गर्ने, जसका व्यवसाय बन्द भएका छन् उनलाई के व्यवस्था गर्ने, जसको कारोबार हुन नसकेर चाहिँ ऋणमा लिएका सम्पत्ति ढिलामा परिरहेछन् उनलाई के विकल्प दिने होइन। अब यो केही पनि छैन। लकडाउन भन्ने मान्छेलाई अस्तव्यस्त बनाउने, यो मोरालिटीमा चाहिँ लकडाउन आएको छ। र यो प्रश्न रूपमा के हो भन्छ भने जस्तो संसारभरि जुन चाहिँ हामीले देखिरहेका छौँ, यो दुनियाँ लुट्ने चाहिँ तपाईँको अन्तर्राष्ट्रिय माफियाहरूको यो चाहिँ एउटा गठजोड हो, गठबन्धन हो। र नेपालमा पनि त्यही चाहिँ तपाईँको योजना अन्तर्गत अनावश्यक रूपमा यो लकडाउन बढाउने र यसले पार्ने असरको विकल्प नदिने, यो दुईटा खेल जो खेलिरहेका छन्। अब यसको विरुद्धमा चाहिँ आम नेपालीहरू उत्रनुपर्छ भन्ने चाहिँ मेरो सबैसँग अनुभव छ। आज बिहान मात्रै हामीले एउटा चाहिँ जानकारी सूचना पाएका छौँ। हिजो 18 गते मात्रै यो डाक्टर भगवान कोइरालाको एउटा पहलमा डाक्टरहरूको एउटा समूह बैठक बसेको छ र त्यो बैठकमा चाहिँ जस्तो यो प्राकृतिक चिकित्साको कुरा गर्ने, आयुर्वेदको कुरा गर्ने, अब कोरोना सामान्य चाहिँ एउटा भाइरस हो, यसको रोकथाम गर्न सकिन्छ भन्ने कुरा गर्नेहरूलाई कारबाही गर्नुपर्छ, यिनलाई तुरन्त थुन्नुपर्छ भनेर छ। अब त्यहाँ एउटा निष्कर्ष उनीहरूले निकालेका छन् भन्ने चाहिँ एउटा जानकारी हामीले आएको छ। र यसबाट पनि हामी के बुझ्छौँ हुन्छ भने अब यो मिसनमा एउटा माफिया सर्कल पुरै शक्ति लगाएर आएको छ, यो एकदम स्पष्ट हुँदै गएको छ। र यो पर्दाभित्र जो मान्छे लुकेर चाहिँ माफियाको निम्ति काम गरिरहेको थिए उनीहरू पनि बाहिर आउँदैछन्, सतहमा आउँदैछन्। अब यो उनीहरूलाई आउनै पर्छ। र अब हामीलाई के जानकारी छ भन्छ भने जस्तो चाहिँ अब नेपालका जति पनि अस्पतालहरू छन् अथवा क्लिनिकहरू छन् अथवा अरू उपचार गर्ने केन्द्रहरू छन्, त्यहाँ चाहिँ जति पनि तिनी चेक जाँचका इक्विपमेन्टहरू उपकरणहरू चाहिँ तपाईँको खरिद गरिन्छन्, त्यो कुन कम्पनीबाट खरिद गर्ने र कुन कम्पनीको खरिद गर्ने भन्ने भगवान कोइरालाको सिफारिस बाहेक कसैले पनि यहाँ सामान चाहिँ तपाईँको किन्न सक्दैन। यो ढङ्गका चाहिँ तपाईँको मानिसहरू अहिले यो कोरोनालाई आतङ्क बनाएर चाहिँ तपाईँको पर्दा पछाडि बाहिर बोल्दैनन्, पर्दा पछाडि चाहिँ तपाईँको के अरे चाहिँ अन्तर्राष्ट्रिय मेडिकल क्षेत्रसँग चाहिँ कमिसन खाएर जुन अभद्र ढङ्गले आइरहेछन्। अब यसको चाहिँ यो चुनौतीको दृढतापूर्वक सामना गर्नुपर्ने बेला आयो। र मलाई के लाग्छ भन्छ भने हामीले नचिनेका, थाहा नपाएका, नबुझेका र अनुमान नगरेका धेरै यस्ता गलत मान्छेहरू चाहिँ आउने छन्, अब सतहमा आउँछन्, जसले चाहिँ यस्ता खालका रोगहरूलाई हतियार बनाएर दुनियाँ लुट्ने एउटा मिसनमा जोडिएर बसेका छन्। त्यसकारणले यस्तो प्रवृत्तिलाई एकदम ठिक समयमा बुझेर चाहिँ अगाडि बढ्नुको निम्ति सबै नेपालीहरू जागरुक हुन एकदमै जरुरी छ। संसारभरि एउटा रचिएका समस्याहरू व्यक्तिबाटै प्रमाणित गरेर समाजलाई बन्धक राख्ने काम गरिएको छ। अहिले यस विषयमा नासा बोल्दैन, हाम्रो देशमा भएको संस्था बोल्दैन, तर ठ्याक्कै कुनै एउटा व्यक्ति गृहको प्रवक्ता जस्तो गरेर बोलिदिन्छ हेल्थको विषयमा। अनेक घटना दुर्घटनाहरू अनेक किसिमका भएका छन्, त्यस विषयमा पनि सम्बोधन गर्दैन, परिघटनाहरूको सम्बोधन गर्दैन, तर निरन्तर के गर्छ भने एउटा समस्याको मात्रै निरन्तर तिमी बाहिर निस्क्यौ भने तिमीलाई यो दुर्घटना हुन्छ, भयावह अजङ्गका कुराहरू पेसेर अहिले समाजलाई बन्धक राखेको छ। यो बन्धक समाजलाई कसरी मुक्त गर्ने भन्ने अभियानको रूपमा हामी सबै जुटेका छौँ। सरकार पनि यसमा एकचोटि मैले 46 सालतिर सुनेको थिएँ, एउटा युरोपतिरको एउटा देशले यो मेरो विरोध गर्नु, यो सरकारको विरोध गर्नु भनेको नासपातीको बोटमा सन्तोला फले जस्तै भनेको थियो। त्यसको 3 दिनमा सरकार समाप्त भएको थियो। 46-47 तिर मैले सुनेको थिएँ। त्यसकारणले अहिले जुन किसिमको गतिविधिबाट अगाडि बढ्न दुष्प्रयास गरिएको छ, यो दुष्प्रयासलाई असाध्यै चाँडो सरकारले पनि निकास लियोस् भन्ने एउटा आग्रह पनि हो। अर्को कुरा, संसारभरि ट्रेडिसनल मेडिसिनको कुरा खोजिएको छ, संसारभरि
हस्पिटलहरू बन्द गरेर घरमा उपचारको विधि खोजिएको छ। मलाई त लाग्थ्यो यी हस्पिटलहरू अब घरै पछि हस्पिटल हुन्छन् होला, गाउँै पछि टोलै पछि हस्पिटल हुन्छन् होला भन्ने मलाई परिरहेको थियो। अचानक मलाई हस्पिटलविहीन देश कस्तो हुन्छ होला यो परिकल्पना मलाई परिरहेको थियो। आखिर त्यो मेरो विचार अहिले आएर पास भयो। हरेक घर कोठा कोठै हस्पिटल रहेछन्, हरेक मान्छे कोठा कोठीमा आइसोलेसनमा बस्नु भएको छ। आखिर उपचार दिने त हस्पिटल होइन रहेछ, खालि समस्या दिने मात्रै रहेछन्। त्यस कारणले गर्दा उपचार आफैले खोज्नुपर्ने रहेछ, आफ्नो भान्सा कोठाभित्रै उपचार रहेछ भन्ने कुरा पनि रहेछ। त्यस कारणले गर्दा अहिले यो मैले सोच्दै गरेको विचार पास भइसकेको छ। पास भएको के भने हस्पिटल जान नपर्ने, समस्या देखाउन नहुने, सारा त्रसित हुने, हस्पिटलको गेटबाट बिरामी फर्केको कुरा पनि त्यत्तिकै अहिले आएको छ। त्यस कारणले हाम्रा घरहरू हस्पिटल, भान्सा कोठाहरू हस्पिटल यो कुरा प्रमाणित भइसकेको बेलामा हामी घरभित्र बस्दा पनि सारा कुरा लगाएर सारा टेन्सनको बिचमा रहनुपर्ने अवस्था देखिँदैन। तर पनि अहिले यहाँ विभिन्न विचारहरू उठिसकेका छन्, समस्याहरू त्यत्तिकै उठेका छन्। मान्छे कमाएर खान मन गरेको छ, ब्याङ्कहरूको समस्या त्यत्तिकै उठेको छ, ब्याङ्कले पैसा पाएको छैन, ऋण तिर्न इच्छा गर्छ तर पनि ऋण तिर्ने अवसरहरूलाई प्राप्त छैन। त्यस कारणले यो विस्फोटको तयारी भइराखेको अवस्था हो। अब चाँडै निकास होस्, यो हामीलाई सरकारले सबभन्दा चाँडो निकास लिएर अगाडि बढोस्, यो हाम्रो सरकारलाई चेतनाको निम्ति, यो चेतनाको अभिप्रायमा सरकार पुगोस् भन्ने हाम्रो दृष्टान्त पनि हो। अर्को कुरा, यो शुद्ध खसीको मासु पाइन्छ भनेर राखिएका जति पनि प्लेटफर्महरू छन् त्यसभित्र कुकुर काटेर बेचिन्छ भने मात्रै हो, नत्र भने शुद्ध खसीको मासु पाइन्छ भनेर बाहिर देखाउनु पर्दैन। किनभने यो बोल्ने भनेको व्यक्ति होइन, नासा हो। नासा किन चुप? हाम्रो देशभित्र भएको संस्था किन चुप? यी सबै चुप लागेको अवस्थामा नितान्त व्यक्तिवादी सिद्धान्तबाट प्रेरित भएर जुन अगाडि बढेको छ, रोग आखिर भयावह भए पनि निको भएर जानेको सङ्ख्या पनि त्यत्तिकै भएको हुनाले सारा मान्छेलाई त्रसित बनाउने कुराबाट मुक्त गरेर सबभन्दा चाँडो निकासको प्रक्रियामा जाओस् भन्ने हाम्रो अभिप्राय अन्तर्गत हामी यो कार्यक्रममा बसेका छौँ। वैकल्पिक चिकित्सा भनेर आयुर्वेदलाई जुन भनिएको थियो, आज मूलधारमा यो चिकित्सा आइसक्यो। यसमा धेरैजसो क्षेत्र नपरेकाहरूले पनि क्षेत्र परेकाहरूले पनि यही विषयमा घरभित्र बस्ने, यो उमालेर खाने भनेर भन्नुभएको छ भनेपछि अब संसार हस्पिटलविहीन बन्दैछ। यो हामीले जुन चिजको परिकल्पना गरेका थियौँ त्यही हुँदैछ। किनभने हस्पिटल भनेको उपचारको केन्द्र होइन, सबभन्दा पहिलो कुरो खानपान र आहार विहार नै सबैभन्दा ठुलो उपचारको केन्द्रबिन्दु हो। त्यो भनेको हाम्रो भान्सा कोठै हो। भान्सा कोठै सबभन्दा शक्तिशाली र सबैभन्दा परिमार्जित कसरी बनाउने भन्ने तर्फ ध्यान दिनलाई अहिलेको आवश्यकता हो।